नमस्कार साथी, आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा हामीले मोबाइल फ्रेममा भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनेछु। सर्वप्रथम हामीले मोबाइल फ्रेम डाउनलोड गर्नुपर्ने हुन्छन्। जस्तै मैले मोबाइल फ्रेम डाउनलोड गर्नलाई क्रोम खोलेँ। क्रोममा गएर हामीले के हाल्नुपर्ने हो भने यसरी क्रोममा गएर हामीले यहाँ हेर्नुस् मोबाइल फ्रेम भनेर सर्च गर्नुपर्छ। मोबाइल फ्रेम भनेर यस्तो फ्रेमहरू आउँछ। यसमध्ये हामी कुनै एउटालाई डाउनलोड गर्नुपर्छ। यसमा थिचेर मैले यो लिँदैछु। यसलाई मैले के गरेको डाउनलोड इमेजमा गरेँ। यो डाउनलोड हुँदैछ है। यसरी डाउनलोड भइसकेपछि अब अर्को हामी के गर्नुपर्ने हुन्छ भने हामीले यहाँ एउटा वुडन इमेज लिनुपर्छ। हामी वुडन इमेज लिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ वुडन इमेज मैले सर्च गरेर ल्याएँ। इमेज यस्तो इमेज आउँछ। इमेजमा गएर यस्तो आउँछ। यसमा चाहिँ मैले यो एउटा चुज गरेँ। यसरी तपाईहरुले पनि युट्युब भिडियोको लागि मोबाइलमा भिडियो बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब हामी ब्याक जानुपर्ने हुन्छ। ब्याक गएर हामी कहाँ जाने भने हामीलाई किन मास्टर भन्ने एप्स प्ले स्टोरबाट डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। जस्तै मैले अलरेडी गरेकै छु। यहाँ हेर्नुस् किन मास्टर्स। अब यो किन मास्टर्समा मैले क्लिक गरेँ। किन मास्टर आइसकेपछि यहाँ हेर्नुस् मैले यो प्लसमा क्लिक गर्नुपर्ने हुन्छ। अब कस्तो खाले यहाँ साइज चाहियो त्यस्तो मैले यो चुज गर्दैछु। यस्तो आइसकेपछि अब यहाँबाट हामीले डाउनलोड गरेको वुडनको त्यो लिनुपर्ने हुन्छ। जस्तो मैले यहाँ लिएँ है। यहाँ वुडनको हेर्नुस् तपाईहरु आइसकेको छ। यसलाई यसरी हामीले के गर्न सक्छौँ भने बढाउन सक्छौँ। ती मिनेटको त्यो म तपाईहरुलाई देखाउने छु अझै। यसरी आइसकेपछि यो सुरुमा आए मैले ओके गरिदिएँ। यो आइसक्यो। अब फेरि हामीले यहाँबाट गएर लेयरबाट गएर यहाँ माथि हेर्नुस् मिडिया लेखेको छ। यो मिडियामा क्लिक गर्नु। मिडियामा क्लिक गरेपछि हामीसँग मोबाइल डाउनलोड गरेको फ्रेम छ। त्यो फ्रेम ल्याउने। फ्रेम ल्याएपछि यसलाई हामी ठुलो गर्ने। ठुलो गरिसकेपछि अब यसलाई अलिकति मिलाउनु पर्ने हुन्छ। जस्तै म तपाईलाई देखाउँछु कसरी मिलाउँछ भनेर। यहाँ हेर्नुस् क्रपिङ छ। क्रपिङ गरेर अलिकति मैले यसलाई मिलाउँदैछु है। यता गरेँ। यसलाई पनि यता गर्ने। यति गरिसकेपछि भयो। अझै मिलाउनु पर्यो भने यसलाई यति माथि गरेर तलबाट क्रपिङ गरेर अझै मिलाउनु यति भयो। यति भइसकेपछि अब हामी यसलाई ठुलो गर्ने। ओके। यो भइसकेपछि अब हामीले के गर्नुपर्छ भिडियो फेरि त्यही मिडिया प्लेयरबाट एउटा कुनै भिडियो ल्याउनु पर्ने हुन्छ। त्यो मैले तपाईलाई एउटा भिडियो लिएर हेराउँदैछु। हेर्नुस् भिडियो आयो। अब भिडियो आइसकेपछि यो भिडियो मेरो अर्कै कलर भएको मैले यसरी रोटेट गरेँ। यसलाई साइज अनुसार यहाँ मोबाइलमा फिट गर्नुपर्ने हुन्छ।
यति भयो होइन। अब यसलाई क्रप गर्नुपर्ने हुन्छ। क्रप गरेर मैले मोबाइलको साइजभित्र राख्दैछु। त्यो क्लिक गरेपछि मोबाइलभित्र मोबाइलमा आएन हो। यति गरिसकेपछि यसलाई पनि अब के गर्नुपर्छ, बढ्यो है। अब हेर्नुहोस्, ओके गरिदिनुहोस्। अब यसरी के हुन्छ भने यो भिडियो प्ले गर्नुहोस्, यहाँबाट हेर्नुहोस्। जस्तो मोबाइलमै बनाएको मोबाइलमै फ्रेम चलिरहेछ भने देखाइरहेछ। सजिलो छ यो बनाउने।